हेलो एभ्रीवन, वेलकम टु नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास एटको अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रिक रेसियो भन्ने च्याप्टरको एक्सर्साइजहरू गर्छौँ यो भिडियोमा। र केही समय अघिदेखि हामीले योभन्दा अघिका भिडियोहरूमा यो ट्रिगोनोमेट्रिक रेसियोको एक्सर्साइजहरू गर्दै आएको छौँ र यो भिडियोमा हामी बाँकी एक्सर्साइजहरू गर्छौँ। र एकदम सजिलो छ ट्रिगोनोमेट्रिक रेसियोको प्रब्लमहरू। र भाइ बहिनीहरू, म तपाईँहरूलाई फेरि एकपटक ट्रिगोनोमेट्रिक रेसियोको बारेमा थोरै रिभिजन गराउँछु, ताकि तपाईँहरूलाई अहिले यो भिडियोमा आउने प्रब्लमहरू गर्न एकदम सजिलो होस् र यो प्रब्लमहरू बुझ्न, यहाँ यो एक्सर्साइजमा भएका प्रब्लम बुझ्न एकदम सहज होस् भनेर तपाईँहरूलाई म ट्रिगोनोमेट्रिक रेसियोको थोरै रिभिजन गराउँछु। एकदम सजिलो छ, नआतिकन यसलाई हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला र यो भिडियो हेरिसकेपछि त्यसलाई कपीमा लेख्नुहोला। त्यो भयो भने तपाईँहरूलाई बुझ्न र याद गर्न एकदम सजिलो हुन्छ। ल, अब म हामीसँग भएको ट्रिगोनोमेट्रिक रेसियो लेख्छु। हामीसँग कतिवटा ट्रिगोनोमेट्रिक रेसियो छ भन्दाखेरि जम्मा 6, यानि कि 6 ट्रिगोनोमेट्रिक रेसियोहरू छ। ट्रिगोनोमेट्रिक रेसियोहरू छ, तिनीहरू हुन् साइन थीटा, कोस थीटा, टेन थीटा र यसै गरी अब कोसेक थीटा, सेक थीटा र कट थीटा। ल, यो रेसियोहरू हामीले योभन्दा अघिको भिडियोमा पनि सिकिसकेका छौँ। ट्रिगोनोमेट्रिक रेसियो जम्मा 6 हुन्छ, साइन थीटा, कोस थीटा, टेन थीटा, कोसेक थीटा, सेक थीटा र कट थीटा। यो कुरा याद गरिसकेपछि हामीलाई ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु पनि थाहा हुनुपर्ने हुन्छ। र ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु पनि लेख्छु म, भाइ बहिनीहरूलाई सजिलो हुन्छ त्यो गरियो भने। ल, अब हेर्नुहोस् है त, साइन थिटाको भ्यालु कति हुन्छ त इन टर्म्स अफ परपेन्डिकुलर र हाइपोटेनियसको टर्ममा साइन थिटा भनेको पी बाई एच हुन्छ। त्यसै गरी कस थिटा भनेको बी बाई एच हुन्छ र टेन थिटा भनेको पी बाई बी हुन्छ। त्यसै गरी कोसेक थिटाको भ्यालु भनेको यो साइन थिटाको ठ्याक्कै रिभर्स हुन्छ, एच बाई पी। त्यसै गरी सेक थिटाको भ्यालु भनेको एच बाई बी, कस थिटाको ठ्याक्कै उल्टो हुन्छ र कट थिटा भनेको बी बाई पी, जुन चाहिँ टेन थिटाको उल्टो हुन्छ। ल, यति बुझिसकेपछि एकदमै सजिलो हुन्छ भाइ बहिनीहरूलाई। र हामीले यो ट्रिगोनोमेट्रिक रेसियो लेखिसकेपछि एउटा अर्को कुरा पनि थाहा पाउनुपर्ने हुन्छ, त्यो हो पाइथागोरस थ्योरम। यो पनि एकदमै बढी युज हुन्छ यो एक्सर्साइजहरू गर्दाखेरि। त्यो भनेको एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हो। र हामीले यसमा पी भनेको परपेन्डिकुलर हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी बी भनेको बेस हुन्छ, मैले योभन्दा अघिको भिडियोमा यो कुरा बताइसकेको छु भाइ बहिनीहरू, त्यसलाई पनि हेर्नु होला। र एच भनेको हाइपोटेनियस हुन्छ, टिइएन युएसई हाइपोटेनियस हुन्छ। यो कुरा सधैँ ख्याल गर्नु होला, एकदम सजिलो छ। यो भनेको पाइथागोरस थ्योरम हो।
ल यति कुरा जानिसकेपछि अब हामी बाँकी रहेको एक्सर्साइजहरूमा जान्छौँ र हामीले 6 नम्बरसम्मको एक्सर्साइज सकिसकेका छौँ भने अब आजबाट हामी 7 नम्बरको एक्सर्साइज गर्छौँ। ल भाइ बहिनीहरू, 7 नम्बरमा 3 क्वेसन छन्। ए भने एमा साइन ए बराबर 3/5 छ भने फाइन्ड द भ्यालुज अफ कोसे टेन ए कोटे सेके एंड कोसेक ए भनेर सोधेको छ। ल त्यसै गरी बी नम्बरको क्वेशन छ, इफ कोस ए बराबर 12/13 छ भने फाइन्ड फाइन्ड दि भ्यालुज अफ अदर ट्रिगोनोमेट्रिक रेसियोज। र त्यसै गरी सीमा छ 15 10 ए इज इक्वल्स टु 8 छ भने हामीलाई अरू ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु पत्ता लगाउनु छ। इफ फाइन्ड दि भ्यालुज अफ अदर ट्रिगोनोमेट्रिक रेसियोज। ल यो हाम्रो 7 नम्बरको क्वेसन छ र यसलाई एकदम सजिलो तरिकाले गर्न सकिन्छ। भाइ बहिनीहरू, यदि साइन ए को भ्यालु 3/5 छ भने कसे टेन ए कट ए सेके र कसेके को भ्यालु निकाल्नु पर्नेछ। फर्स्ट क्वेसनमा एमा बीमा कसे बराबर यति छ भने 12/13 छ भने अरू ट्रिगोनोमेट्रिक रेसियो निकाल्ने, कस यहाँ दिएको छ भने अब के निकाल्नु पऱ्यो, साइन निकाल्नु पऱ्यो, टेन निकाल्नु पऱ्यो, कोट निकाल्नु पऱ्यो, सेक निकाल्नु पऱ्यो र कोसेक निकाल्नु पऱ्यो, यसको रेसियो निकाल्नु पऱ्यो। र थर्ड क्वेसनमा 15 10 ए बराबर 8 दिएको छ भने अदर ट्रिगोनोमेट्रिक रेसियो निकाल भनेर सोधेको छ भाइ बहिनीहरू। ल एकदम सजिलो छ, अब हामी ए नम्बरबाट यसलाई सल्भ गर्छौँ। र सुरुमा ए नम्बर सल्भ गर्नलाई हामीलाई के दिएको छ भन्दाखेरि गिवन भनेको साइन ए बराबर 3/5 दिएको छ। ल साइन ए भनेको पी बाई एच हो भाइ बहिनीहरू, एकदम सजिलो छ है। साइन भनेको साइन आउने बित्तिकै जहिले पनि पी बाई एच हो र पी बाई एच अथवा साइन ए को भ्यालु त हामीसँग 3/5 छ, एकदम सजिलो छ है भाइ बहिनीहरू। केही गर्ने होइन, साइन ए भनेको पी बाई एच मात्र लेखेको छ, केही पनि गरेको छैन यसमा। र अब यसबाट के हेर्न सक्छौँ भने हामीले पी को भ्यालु भनेको 3, एच को भ्यालु भनेको 5। ल अब हामीसँग पी को भ्यालु छ, एच को भ्यालु छ, तर बी को भ्यालु छैन भनेपछि अब सुरुमा हामीले बी को भ्यालु निकाल्ने। ल बी को भ्यालु निकाल्नलाई मैले पाइथागोरस थ्योरम लगाउँछु, युजिङ दि पाइथागोरस थ्योरम। ल
पाइथागोरस थ्योरम लगाएपछि अब बी भनेको अंडर रूट एच स्क्वायर माइनस पी स्क्वायर ल यो फर्मुला तपाईहरुलाई याद भइसकेको हुन पर्छ एकदम सजिलो छ यसलाई यसरी निकालेको हो एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर यो हाम्रो मेन फर्मुला हो भने अब यसमा बी को भ्यालु मात्र निकाल्नलाई पहिला सुरुमा बी स्क्वायर इज इक्वल टू एच स्क्वायर माइनस पी स्क्वायर गरेको हो र दुवैतिर रुट लिँदाखेरि यो भनेको बी बराबर अंडर रुट एच स्क्वायर माइनस पी स्क्वायर को फर्म में आउँछ ल यही नै हाम्रो बी निकाल्ने फर्मुला हो र अब हामी यसमा रहेको भ्यालुहरुलाई हाल्छौं बी भनेको अंडर रुट एच स्क्वायर भनेको 5 को स्क्वायर माइनस 3 को स्क्वायर यो भनेको 25 माइनस 5 को स्क्वायर 25 माइनस 3 को स्क्वायर 9 ल यो भनेको अंडर रुट 1 6 16 25 माइनस 9 गर्दाखेरि 16 अब 16 भनेको 4 को स्क्वायर र स्क्वायर र रुट क्यान्सल हुँदाखेरि b को भ्यालु भनेको 4 आयो ल भाइ बहिनीहरु अब b को भ्यालु हामीले निकालिसकेपछि अब हामीलाई के सोधेको छ भन्दाखेरि भ्यालुज अफ cos a tan a cot a sec a र cos a को भ्यालु सोधेको छ ल अब हामी cos a को भ्यालु निकालौं नाउ cos a भनेको b / h हो र b को भ्यालु हामीसँग 4 आइ सकेको छ डिवाइड बाइ र h को भ्यालु हामीसँग 5 छ 4/5 र त्यसैगरी अब 10 a सोधेको छ हामीलाई 10 a भनेको p / b र p को भ्यालु हामीसँग कति छ भन्दाखेरि 3 छ 3 डिवाइड बाइ b भनेको 4 आइ सकेको छ र अब cot a को भ्यालु भनि सोधेको छ cot a भनेको b / p गर्ने हो बेस / परपेंडिकुलर बेस भनेको हाम्रो 4 छ र p भनेको हाम्रो 3 छ र यो सकिसकेपछि अब फेरि हाम्रो sec a र cos a को पनि भ्यालु बाँकी छ ल sec a भनेको ठ्याक्कै cos को उल्टो हुन्छ h / b र h को भ्यालु हामीसँग 5 छ र b को भ्यालु 4 छ त्यसैगरी cos a भनेको h / b को भ्यालु हो र हाम्रो h को भ्यालु 5 छ र p को भ्यालु 3 छ यो लेख्दाखेरि 5/3 यसरी लेख्न सकियो ल यति नै हो हामीले गर्नुपर्ने एकदम सजिलो छ भाइ बहिनीहरु हामीले सुरुमा यसरी sin a बराबर यो भ्यालु दियो भने sin a भनेको कति हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो sin a भनेको जहिले पनि p / h हुन्छ भनेर थाहा पाउनु पर्छ है भाइ बहिनीहरु ल अनि ए यो गर्नेबित्तिकै अब p को भ्यालु 3 h को भ्यालु 5 हो यो p र h को भ्यालु आइ सकेपछि हामीले b को भ्यालु निकाल्छौं यो फर्मुला युज गरेर र b को भ्यालु आइ सकेपछि हामीलाई चाहिने ट्रिगोनोमेट्रिक रेशियो को भ्यालु हामीले सजिलै निकाल्न सक्छौं किनभने b भएन भने हामीले cos निकाल्न सक्दैनौ त्यसैगरी tan निकाल्न सक्दैनौ cot को भ्यालु निकाल्न सक्दैनौ सबैको भ्यालु निकाल्नको लागि b चाहिने भएर हामीले पाइथागोरस थ्योरम युज गरेर b को भ्यालु निकालेका हुँ एकदम सजिलो छ भाइ बहिनीहरु थोरै ध्यान दिए भने यसलाई मजाले गर्न सकिन्छ ल यसरी हामीले 1 नम्बर अथवा a नम्बर को 7 को a नम्बर हामीले सोल्व गर्यौं अब हामी b नम्बर मा जान्छौं b नम्बर मा के छ भन्दाखेरि क्वेशन cos a =
12/13 छ भने अब अरु ट्रिगोनोमेट्रिक रेशियो पत्ता लगा भनेर भनेको छ। अब हामी बी नम्बर को सल्व गर्नतिर जान्छौं र बी मा के छ भन्दाखेरि बी नम्बर मा cos a भनेको 12/13 छ। ल cos a भनेको 12/13 हामीलाई भ्यालु दिएको छ र हामीले अरु बाँकी रहेको ट्रिगोनोमेट्रिक रेशियो निकाल्न पर्ने छ र यसको लागि हामीले अब cos a भनेको b/h भनेर लेख्न सक्छौं। हामीलाई थाहा भएको ट्रिगोनोमेट्रिक रेशियो cos a भनेको b/h र cos a को भ्यालु 12/13 हो, यो पनि लेख्न सक्छौं हामी यो रिलेशन बाट। अब यति बाट हामीले के लेख्न सक्छौं भन्दाखेरि b भनेको 12 छ भ्यालु र h भनेको 13 यसरी लेख्न सक्छौं। अब यो पछि हामीलाई निकाल्न पर्ने के छ भन्दाखेरि p को भ्यालु हामीलाई थाहा छैन, त्यसैले p को भ्यालु हामीले निकाल्न पर्ने छ र p को भ्यालु निकालिसकेपछि मात्र हामीले अरु रेशियोहरु निकाल्न सक्छौं र एकदम सजिलो छ भाई बहिनीहरु। अब हामी पाइथागोरस थ्योरम लगाएर p को भ्यालु निकाल्छौं। नाउ युजिंग पाइथागोरस थ्योरम p भनेको अंडर रूट h²-b²। ल यो कसरी आउँछ भनेर भाइ बहिनीहरुलाई पनि देखाउँछु। h² = p² + b² यो हाम्रो पाइथागोरस थ्योरम हो, यो मेन फर्मुला भयो पाइथागोरस थ्योरम को र यसबाट हामीलाई p चाहिएको छ भनेपछि p² छुट्टै बनाउने h² - b² गर्ने, यो यता आउँदाखेरि माइनसमा आउँछ इक्वल्स टु भन्दा पारिपट्टि जानु पर्यो भने माइनसमा आउँछ र p² = h² - b² यसमा दुवैतिर रुट लिने हामीले भाइ बहिनीहरु स्क्वायर रुट लिने, यो गर्दा रुट र स्क्वायर क्यान्सल हुन्छ, p बराबर अंडर रुट h² - b² यो फर्ममा भ्यालु आउँछ र यसमा भाइ बहिनीहरु ख्याल गर्नु होला h² - b² मा पनि स्क्वायर र रुट छ, यसमा नझुक्किने होला, यसमा पनि स्क्वायर पनि छ रुट पनि छ, यो चाहिँ किन काटिएन भन्ने जस्तो भयो होला यसरी, किनभने हामीसँग यहाँ दुईवटा टर्म छ, यो यसरी होल स्क्वायर को फर्ममा भएको भए हामीले काट्न मिल्थ्यो, h - b को होल स्क्वायर भएको भए स्क्वायर र रुट क्यान्सल हुन्थ्यो, त्यो हाम्रो यो केसमा छैन, यसमा छैन, त्यो हुने हुनाले हामीले यसलाई लेख्दैनौँ, यसरी लेख्न यसरी स्क्वायर र रुट क्यान्सल हुँदैन यसमा, यो कुरा ख्याल गर्नु होला भाइ बहिनीहरू, एकदम सजिलो छ यो सामान्य म्याथमेटिक्स मात्र हो, तपाईँहरूले जानिसक्नु भएको छ योभन्दा लोअर क्लासमै, एकदम सजिलो खालको म्याथमेटिक्स हो र यसरी अब हामीले p को भ्यालु निकाल्छौँ। हामीसँग यसमा h भनेको 13 छ, 13 को स्क्वायर माइनस b भनेको 12 को स्क्वायर, ल यो गर्दा 13 को स्क्वायर भनेको 169 माइनस 12 को स्क्वायर भनेको 144, ल भाइ बहिनीहरु यो गर्दाखेरि अंडर रुट 25 आउँछ, यो भनेको 5 को स्क्वायर हो र स्क्वायर र रुट क्यान्सल हुँदाखेरि p को भ्यालु 5 आउँछ। ल p को भ्यालु आइसकेपछि अब हामीले बाँकी रहेको रेशियोहरु सजिलै निकाल्न सक्छौँ।
एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब म बाँकी रहेको रेसियो निकाल्नतिर लाग्छु है। त हामीलाई कस ए थाहा भइसकेको छ, अब हामीले निकाल्नु पर्ने रेसियोहरू के छन् भन्दाखेरि साइन ए, टेन ए, कोसेक ए, सेक ए र कट ए को भ्यालु निकाल्नु पर्नेछ। त्यसको लागि हामीलाई पी एच र पी को भ्यालु थाहा हुनुपर्ने हुन्थ्यो, र त्यो सबै भ्यालु हामीले थाहा पाइसकेका छौँ। पी को भ्यालु पनि हामीसँग छ, बी को भ्यालु पनि हामीसँग छ, र एच को भ्यालु पनि हामीसँग छ। ल यति जानिसकेपछि हामीले एकदम सजिलो तरिकाले यसको रेसियोको भ्यालु निकाल्न सक्छौँ। ल साइन ए भनेको पी बाई एच हो। ल पी को भ्यालु हामीले भर्खरै 5 निकालेका छौँ, त्यसै गरी एच को भ्यालु हामीसँग 13 छ, 5 / 13। त्यसै गरी अब टेन ए को भ्यालु भनेको पी बाई बी को भ्यालु हो, र पी को भ्यालु हामीले भर्खरै 5 निकालेका छौँ भने पी को भ्यालु हामीसँग 12 छ। ल भाइ बहिनीहरू एकदम सजिलो छ। त्यसै गरी अब सेक ए को भ्यालु भनेको एच बाई बी हो, र एच भनेको हाम्रो 13 आएको छ, डिभाइड बाई बी भनेको 12 आएको छ। त्यसै गरी कोसेक ए भनेको एच बाई पी हो, एच भनेको हाम्रो हाइपोटेनियस कति छ 13, डिभाइड बाई पी भनेको हाम्रो भ्यालु 5 निकालेका छौँ। त्यसै गरी कट ए को भ्यालु भनेको ठ्याक्कै 10 को उल्टो हुन्छ, बी बाई पी इज इक्वल्स टु 12 भनेको बी को भ्यालु छ, पी को भ्यालु 5 छ। ल यसरी हामीले ट्रिगोनोमेट्रिक रेसियो निकाल्न सक्छौँ। बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो हामीलाई कुनै एउटा ट्रिगोनोमेट्रिक रेसियो दियो भने यसरी त्यसलाई सुरुमा यो फर्ममा लेख्न सकिन्छ। भाइ बहिनीहरू एकदम ध्यान दिएर यसलाई बुझ्नु होला, एकदम सजिलो पनि छ, केही गाह्रो छैन। र कस एलाई बी बाई एच भनेर लेख्न सक्छौँ हामी, त्यो भ्यालु 12/13 इक्वल छ, र दुइटालाई इक्वल गराउँदाखेरि बीको भ्यालु 12 र एचको भ्यालु 13 आउँछ, र पीको भ्यालु हामीलाई निकाल्नु पर्ने हुन्छ, यो वाट छ। र यसलाई पाइथागोरस थ्योरम लगाएर पीको भ्यालु निकाल्छौँ। यसरी एकदम सजिलो छ, र यसरी पीको भ्यालु, एचको भ्यालु र बीको भ्यालु निक्लिसकेपछि हामीले साइन ए, टेन ए, कसेक ए, सेके र कटेको भ्यालु सजिलै निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, यसलाई एकदम सजिलो तरिकाले गर्न सकिन्छ। मैले कसरी गर्ने भाइ बहिनीहरूलाई भनिसकेँ। र अब हामी सी नम्बरको क्वेसनमा जान्छौँ। हामीले ए र बीको सकिसक्यौँ, अब सी नम्बरमा हेरौँ है। त हामीलाई के क्वेसन दिएको छ भन्दाखेरि 15 10 a = 8 दिएको छ भने फाइन्ड द भ्यालु अफ अदर ट्रिगोनोमेट्रिक रेसियो भनेर सोधेको छ। र यसमा अब हामीलाई दिएको कुरा लेखौँ। क्वेसन नम्बर सीमा हामीलाई के दिएको छ भन्दाखेरि गिवन 15 10 a इज इक्वल्स टु 8 दिएको छ, र अब हामीले बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो निकाल्नु पर्नेछ। र यसको लागि अब यसलाई मैले यसरी लेख्न सक्छु, 10 a भनेको 8/15 यसरी लेख्न सक्छु। एकदम सजिलो छ, 10 मात्र एकपट्टि लेखियो र यो 15 मल्टिप्लाईमा छ, यता आउँदाखेरि इक्वल्स टु भन्दा यता आउँदाखेरि डिभाइडमा आउँछ, र यसरी लेख्न सकिन्छ। र हामीलाई के थाहा छ भन्दाखेरि 10 a भनेको
पी बाई बी हो। यो भनेको 8/15 छ, हाम्रो अलरेडी 10 को भ्यालू। ल अब भाइ बहिनीहरू, हामीसँग एच को भ्यालु छैन हो, एच भनेको वाट छ। ल अब पाइथागोरस थ्योरम लगाएर सुरुमा एच को भ्यालु निकाल्छौँ हामी, त्यसपछि मात्र अरू रेसियोहरू निकाल्छौँ। नाउ युजिङ पाइथागोरस थ्योरम, एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर। एच स्क्वायर भनेको पी को स्क्वायर गर्ने, र यसमा पी भनेको 8 छ र बी भनेको 15 छ, र 8 को स्क्वायर गर्ने प्लस 15 को स्क्वायर गर्ने, र एच स्क्वायर भनेको 64 प्लस 15 को स्क्वायर भनेको 225, र यो भ्यालु भनेको यो 64 र 225 लाई जोड्दाखेरि हाम्रो भ्यालु 289 आउँछ, र यो भनेको 17 को स्क्वायर हो, एच स्क्वायर भनेको, र एच को भ्यालु कति आउँछ 17। यसरी एच को भ्यालु हामीले 17 निकाल्छौँ, एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब एच को भ्यालु हामीलाई थाहा भइसक्यो, पी को भ्यालु पनि हामीसँग छ र बी को भ्यालु पनि हामीसँग छ भनेपछि अब हामीले बाँकी रहेको ट्रिगोनोमेट्रिक रेसियो निकाल्न सक्छौँ। हामीलाई 10A को भ्यालु थाहा छ भने अब बाँकी रहेको रेसियो भनेको साइन, कस, कोसेक, सेक र कट, यो रेसियोहरू हामीले निकाल्न पर्ने छ। ल यसको लागि हामीलाई के निकाल्न पर्ने, हामी लेख्छौँ साइन ए निकाल्न पर्ने छ। साइन ए भनेको पी बाई एच हो, र पी को भ्यालु हामीसँग 8 छ, 8 डिवाइड बाई एच भनेको 17 छ, र त्यसै गरी अब कस ए भनेको बी बाई एच गर्नुपर्ने छ, र बी भनेको हामीसँग 15 छ, 15 डिवाइड बाई एच भनेको 17 छ। त्यसै गरी अब 10 को भ्यालु हामीलाई पहिले दिएको छ, त्यसै गरी अब निकाल्न पर्ने भ्यालु भनेको कोसेक को भ्यालु हो, कोसेक ए, कोसेक ए भनेको एच बाई पी गर्ने हो, र ठ्याक्कै यसको साइन को रेसिप्रोकल हुन्छ, एच बाई पी, एच भनेको हामीसँग 17 छ, डिवाइड बाई पी भनेको 8 छ, र यो पछि अब सेक ए निकाल्ने हो। सेक ए भनेको जहिले पनि एच बाई बी हो, यो कस को रेसिप्रोकल हो, र त्यो गर्दा एच भनेको हामीसँग 17 छ र बी भनेको 15 छ। ल यो पछि अब हाम्रो लास्ट रेसियो हामीलाई 10 दिइसकेको छ भनेपछि अब कट को मात्र रेसियो निकाल्ने, कट ए भनेको बी बाई पी गर्ने हो, र बी भनेको हामीसँग 15 छ र पी भनेको हामीसँग 8 छ। ल भाइ बहिनीहरू एकदम सजिलो छ, यसरी हामीले एकदम सजिलो तरिकाले यसरी भ्यालु दिएको खण्डमा 15 10A = 8 यस्तो खालको यस्तो फर्ममा दियो भने सुरुमा 10 लाई मात्र छुट्याएर लेख्ने,
टेन लाई मात्र छुट्याएर यसरी लेख्न सकिन्छ र टेन ए लाई पी बाई बी पनि लेख्न सकिन्छ र त्यो भनेको एट बाई फिफ्टिन सँग इक्वल छ। त्यही हुने हुनाले पी को भ्यालु एट र बी को भ्यालु फिफ्टिन आयो यसरी। र यो जानिसकेपछि हामीलाई एच को भ्यालु थाहा छैन, एच को भ्यालु पाइथागोरस थ्योरम लगाएर हामीले निकाल्छौँ र एच को भ्यालु आइसकेपछि बाँकी रहेको रेसियोहरू एकदम सजिलो तरिकाले निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई कपीमा प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो तरिकाले यसलाई निकाल्न सक्नुहुन्छ। एकदम सजिलो छ, यो भनेको बेसिक कुराहरू हो ट्रिगोनोमेट्रीको लागि र यो हायर लेभलमा पनि एकदमै बढी युज गर्न सकिन्छ यसलाई र युज हुन्छ पनि र एकदम सजिलो छ। यो कुराहरू जानियो भने पछि हामीलाई अरू प्रब्लम गर्न पनि एकदम सजिलो हुन्छ। ल भाइ बहिनीहरू, हामीले सेभेन नम्बरको प्रब्लम पनि सक्यौँ, अब हामी एट नम्बरको प्रब्लममा जान्छौँ र एट नम्बरमा पनि हामीसँग तिनवटा प्रब्लम छन्। एट नम्बरको ए नम्बरको प्रब्लम लेखेँ मैले, इफ फो कस थिटा बराबर थ्री साइन थिटा छ भने फाइन्ड द भ्यालु अफ साइन थिटा माइनस कस थिटा डिवाइड बाई टू साइन थिटा माइनस थ्री कस थिटा। ल यो ए नम्बरको प्रब्लम छ, यदि यो भ्यालु छ भने हामीले यसको भ्यालु पत्ता लगाउनु पर्नेछ। त्यसै गरी बी नम्बरमा अर्को प्रब्लम छ, इफ साइन ए माइनस कस ए बराबर जिरो छ भने फाइन्ड दि भ्यालु अफ कस ए। ल त्यसै गरी सी नम्बरमा अर्को प्रब्लम छ, इफ 13 माइनस टुवेल्भ कोसेक ए बराबर जिरो छ भने फाइन्ड दि भ्यालु अफ 3 कस ए माइनस टू टेन ए को भ्यालु पत्ता लगाउनु पर्नेछ। ल यो हाम्रो एट नम्बरको क्वेसन भयो। भाइ बहिनीहरू एकदम सजिलो छ, यस्तो खालको प्रब्लम पनि सजिलो हुन्छ, बस कसरी गर्ने त्यो टेक्निक जान्नुपर्छ। तपाईँहरूलाई म अब टेक्निक सिकाउँछु कसरी गर्ने यस्तो खालको प्रब्लम आयो भने भनेर, एकदम सजिलो छ। ल यसलाई ध्यान दिएर हेर्नु होला। ल सुरुमा हामी एट नम्बरको एको सोल्युसन गर्छौँ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, ल हामीलाई के दिएको छ यो इफ भनेको, इफ भनेर दिएको कुरा भनेको गिभन कुरा हो र फाइन्ड द भ्यालु अफ भनेर सोधेको कुरा यो निकाल्न पर्ने कुरा हो। यो हामीलाई वाट छ, यो निकाल्न पर्ने छ भने यो क्वेस यो कन्डिसन भनेको दिएको छ, फोर कस थिटा इज इक्वल्स टू थ्री साइन थिटा यो दिएको कुरा हो र यसलाई हामी लेख्छौँ सुरुमा, गिभन फोर कस थिटा इज इक्वल्स टू थ्री साइन थिटा। ल भाइ बहिनीहरू अब मैले फोर डिवाइड बाई थ्री इज इक्वल्स टू साइन थिटा बाई कस थिटा लेखेँ है त, किनभने नम्बरहरूलाई एक ठाउँमा र रेसियो ट्रिगोनोमेट्रिक रेसियोहरूलाई एक ठाउँमा बनाउँदाखेरि यो फर्ममा हुन्छ। किन यसरी कस यतापट्टि थियो यता जाँदा डिवाइडमा आयो भन्दाखेरि यसरी मल्टिप्लाईमा भएको कुरा इक्वल्स टू भन्दा उता जाँदाखेरि डिवाइडमा
हुन आउँछ र त्यसै गरी 3 पनि यहाँ मल्टिप्लाईमा थियो र यता आउँदा डिवाइडमा आयो र हामीलाई के थाहा छ भन्दाखेरि यसलाई यसरी पनि लेख्न सक्छौँ sin थीटा बराबर cos थीटा भनेको 4/3 हो र हामीलाई के कुरा पनि थाहा छ भने sin थीटा भनेको P/H हो र cos थीटा भनेको B/H हो र अब मैले sin थीटा डिवाइड बाइ cos थीटा लाई डिवाइड गरे भने के हुन्छ त भनेको P/H डिवाइड बाइ B/H गर्दाखेरि H र H क्यान्सल भयो P/B मात्र बाँकी रह्यो ल यसलाई P/B भनेर यसरी लेख्न सकिने रहेछ र यो थाहा भइसकेपछि अब हामीलाई P भनेको 4 भन्ने कुरा थाहा भयो र B भनेको 3 भन्ने कुरा थाहा भयो र H भन्ने कुरा हामीलाई थाहा छैन र सुरुमा हामीले अब H को भ्यालु निकालिसक्ने र sin थीटा को भ्यालु P/H राख्ने cos थीटा को भ्यालु B/H राख्ने र सोल्व गर्दै गयौं भने हामीले यसको भ्यालु सजिलै निकाल्न सक्छौं ल हेर्नुस् है त अब पाइथागोरस थ्योरम लगाएर h को भ्यालु निकाल्ने नाउ यूजिंग पाइथागोरस थ्योरम पाइथागोरस थ्योरम लगाउँदाखेरि h² = p² + b² यो भनेको 4² + 3² 4² = 16 + 3² = 9 यो गर्दाखेरि 25 h भनेको 5 आउँछ यसलाई h² भनेको 5 को स्क्वायर लेख्न सकिन्छ र दुबैतिर रुट लिने हो भने स्क्वायर र रुट क्यान्सल हुन्छ र h = 5 आउँछ अब यो h को भ्यालु आइसकेपछि अब हामीलाई के भ्यालु निकाल भनेको छ त्यही अनुसार निकाल्दै जाने sin थीटा माइनस cos थीटा डिवाइड बाइ 2 sin थीटा माइनस 3 cos थीटा को भ्यालु निकाल्न पर्ने छ र sin थीटा भनेको P/H गर्न मिल्छ मिल्छ cos थीटा भनेको B/H राख्ने त्यसैगरी 2 sin थीटा भनेको P/H गर्ने माइनस 3 cos थीटा भनेको B/H गर्ने एकदम सजिलो छ भाइबहिनीहरु अब हामीलाई के थाहा छ भन्दाखेरि P को भ्यालु थाहा छ 4 B को भ्यालु थाहा छ 3 र H को भ्यालु थाहा छ 5 र यही भ्यालुहरु अब हामी राख्दै जान्छौं र सोल्व गर्छौं P को भ्यालु 4 छ डिवाइड बाइ h भनेको 5 छ माइनस b भनेको 3 छ डिवाइड बाइ 5 छ डिवाइड बाइ 2 p को भ्यालु कति छ हामीसँग 4 छ डिवाइड बाइ 5 माइनस 3 b को भ्यालु 3 डिवाइड बाइ 5 छ र यसलाई सोल्भ गर्दाखेरि एलसीएम लिन्छौँ माथिको लागि यो दुईटामा एलसीएम 5 आयो 4-3 डिवाइड बाइ 2 4 = 8 डिवाइड बाइ 5 माइनस 3 3 = 9 डिवाइड बाइ 5 ल 4-3 भनेको 1 डिवाइड बाइ 5 डिवाइड बाइ 8-9 भनेको -1 डिवाइड बाइ यसमा पनि एलसीएम 5 नै आउँछ ल भाइ बहिनीहरु 5 र 5 क्यान्सल भयो 1 डिवाइड बाइ -1 भनेको -1 यसको भ्यालु आयो एकदम सजिलो छ भाइ बहिनीहरु केही गाह्रो छैन यसलाई हेर्नु होला बुझ्नु होला एकदम सजिलो छ सिम्पल रूपमा सिम्प्लिफाई मात्र गरेको छ ल भाइ बहिनीहरु
हामीले 8 नम्बरको ए को प्रब्लम सक्यौँ. अब हामी 8 नम्बरको बी को प्रब्लममा जान्छौँ, अर्थात् यो प्रब्लममा यसमा के छ, के दिएको छ हेरौँ है त. इफ भनेको यदि साइन ए माइनस कस ए बराबर जिरो छ भने हामीले कस ए को भ्यालु निकाल्नु पर्नेछ. ल, एकदम सजिलो छ, यसको लागि अब हामी सल्भ गर्छौँ. यसरी बी नम्बरमा हामीलाई दिएको कुरा लेख्छौँ, गिभन साइन ए माइनस कस ए बराबर जिरो दिएको छ भने हामीले के निकाल्नु पर्नेछ, कस ए को भ्यालु पत्ता लगाउनु पर्नेछ. कस ए बराबर वाट. ल, अब हेरौँ है त, हामीले साइन ए माइनस कस ए बराबर जिरो लेख्छौँ र साइन ए बराबर कस ए यसरी लेख्न सक्छौँ. यो माइनसमा छ, यतापट्टि जाँदाखेरि जिरोसँग जाँदाखेरि जिरो प्लस कस ए भनेको कस ए भयो. ल, अब साइन ए डिवाइड बाई कस ए गर्यो भने यसको भ्यालु 1 आउँछ, अथवा दुवैतिर कसले डिवाइड गरेको बुझ्नु होला. यसरी साइन ए डिवाइड बाई कस ए इजिकल्स टु कस ए डिवाइड बाई कस ए. ल, हेरौँ है त भाइ बहिनीहरू, केही पनि गरेको छैन, एकदम सजिलो छ. यसमा हामीले गरेको के हो भन्दाखेरि साइन ए बराबर कस ए जस्ताको त्यस्तै छ र यसैमा दुवैतिर कस एले डिभाइड गरेको र यसरी दुवैतिर कस एले डिभाइड गर्न पाइन्छ, एउटै क्वान्टिटीले डिभाइड गर्नुपर्ने हुन्छ. र यति गरिसकेपछि अब भाइ बहिनीहरू, साइन ए बाई कस ए भनेको साइन ए को भ्यालु पी बाई एच हो, कस ए को भ्यालु पी बाई बी हो, पी बाई बी बाई एच हो, बी बाई एच हो कस ए को भ्यालु. त्यसै गरी अब साइन ए डिवाइड बाई कस ए भनेको पी बाई एच डिवाइड बाई बी बाई एच हो. ल, एच र एच क्यान्सल भयो, पी बाई बी बाँकी रह्यो. ल, साइन ए बाई कस ए भनेको कस ए र कस ए क्यान्सल भयो, यसको भ्यालु 1. ल भाइ बहिनीहरू, अब साइन ए बाई कस ए को भ्यालु हामीले कति निकाल्यौँ, पी बाई बी निकाल्यौँ, इज इक्वल्स टु 1 डिभाइड बाई 1 लेख्न मिल्छ, मिल्छ. 1 1 डिभाइड गर्दाखेरि भ्यालु कति आउँछ, 1 नै आउँछ. ल, हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ. ल, अब पी र बी को भ्यालु हामीसँग छ, पी भनेको 1 र बी भनेको पनि 1. ल, त्यसो भए हामीसँग एच को भ्यालु छ त, छैन नि, र कस एलाई त बी बाई एच भनेर भ्यालु चाहिन्छ, र बी छ, बीको भ्यालु त हामीसँग छ तर एचको भ्यालु छैन. त्यसकारण अब पाइथागोरस थ्योरम युज गरेर एचको भ्यालु निकालौँ, युजिङ नाउ युजिङ पाइथागोरस थ्योरम अथवा पाइथागोरस फर्मुला, एच स्क्वायर इज इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर. अब एच स्क्वायर निकाल्नको लागि पीको भ्यालु राखौँ, 1 छ, 1 स्क्वायर प्लस बीको भ्यालु पनि 1 स्क्वायर. यो भनेको 1 स्क्वायर भनेको 1 प्लस 1 इज इक्वल्स टु 2, एच स्क्वायर इज इक्वल्स टु 2 आयो. ल, अब हेरौँ है त,
अब दुबई तीर स्क्वायर रूट लिये भने अंडर रूट एच स्क्वायर इज इक्वल्स टू अंडर रूट टू ल स्क्वायर र यो रूट काटियो र हाम्रो फाइनली एच को भ्यालु भनेको टू आउँछ रूट टू आउँछ एच भनेको रूट टू यसरी लेख्न सकिन्छ। यो सकिसकेपछि अब भाइ बहिनीहरू हामीलाई के को भ्यालु सोधेको छ कस ए को भ्यालु सोधेको छ ल अब कस ए को लागि चाहिने बी हामीसँग यहाँ छ भने एच यहाँ निकालिसकेको छौँ त्यसै गरी कस ए भनेको बी बाई एच गर्छौँ ल बी भनेको हामीसँग कति छ वान छ यो भ्यालु र एच भनेको रुट टू छ ल यो नै हाम्रो फाइनल एन्सर हो कस ए को लागि। यसरी कस ए को लागि हामीले फाइनल एन्सर पत्ता लगाउन सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू हामीलाई यो रिलेसन दिएको छ साइन ए माइनस कस ए बराबर जिरो दिएको कन्डिसनमा कस ए निकाल भनेको छ एकदम सजिलो छ यसलाई गर्नको लागि र साइन ए माइनस कस ए बराबर जिरो गर्छौँ सुरुमा र यसै गरी हामीलाई कस ए को लागि चाहिने भनेको बी र एच को भ्यालु हो र त्यही फर्ममा साइन ए कस एलाई त्यही फर्ममा लेख्छौँ यसरी र पीको भ्यालु वान बीको भ्यालु वान निकालेपछि एचको भ्यालु पाइथागोरस थ्योरम लगाएर निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू ल यसरी एचको भ्यालु आइसकेपछि कस एको फाइनल भ्यालु भनेको वान बाई रुट टू लेख्छौँ ल यो सकिसकेपछि अब हामीले सी नम्बरको क्वेसनमा जान्छौँ। सी नम्बरको क्वेसन हेरौँ है त भाइ बहिनीहरू सीमा के क्वेसन छ भन्दाखेरि यदि 13 माइनस 12 कसेक ए बराबर जेरो छ भने हामीले 3 कसेक माइनस 210 को भ्यालु निकाल्नु पर्नेछ र यसमा पनि त्यसै गरी सिमिलर वेमा गर्ने हो जसरी बी नम्बरमा गरियो त्यसै गरी सिमिलर वेमा गर्ने हो। हामीले सुरुमा कसेक ए को भ्यालु निकाल्छौँ त्यसपछि 3 कस ए माइनस 210 को भ्यालु निकाल्छौँ ल यसलाई कसरी गर्ने सी नम्बरको क्वेसनलाई हामी हेर्छौँ है त ल एकदम सजिलो छ। सीमा के छ भन्दाखेरि गिभन कुरा भनेको गिभन 13 माइनस 12 कोसेक ए बराबर जिरो र अब 13 इज इक्वल्स टू जिरो प्लस 12 कोसेक ए 13 इज इक्वल्स टू जिरो प्लस 12 कोसेक ए भनेको 12 कोस ए र भाइ बहिनीहरू अब मैले कोसेक ए को मात्र भ्यालु निकाल्छु अर यसलाई यसरी पनि लेख्न सकिन्छ 12 कोसेक एलाई अगाडि लेखेँ मैले र 13लाई पछाडि लेखेँ एउटै कुरो हो जसरी लेखे पनि अर कोसेक ए भनेको 13 डिवाइड बाई 12 र भाइ बहिनीहरू कोसेक ए भनेको के हो त कोसेक ए भनेको त हाम्रो एच बाई पी हो नि त हाइपोटेनियस डिवाइड बाई परपेन्डिकुलर हो र यसको भ्यालु हामीसँग 13 डिवाइड बाई 12 छ र यसबाट एचको भ्यालु 13 र पीको भ्यालु 12 आउँछ र हामीलाई यसमा के थाहा छैन भन्दाखेरि बीको भ्यालु थाहा छैन र यसको लागि अब हामी पाइथागोरस थ्योरम युज गर्छौँ। नाउ युजिङ पाइथागोरस थ्योरम बी भनेको अन्डर रुट एच स्क्वायर माइनस पी स्क्वायर गर्छौँ एकदम सजिलो छ भाइ बहिनीहरू एच स्क्वायर भनेको 13 को स्क्वायर माइनस 12 को स्क्वायर गर्ने इज इक्वल्स टू 13 को स्क्वायर भनेको 1
माइनस 12 स्क्वायर वन 144 यो गर्दा खेरि अंडर रूट 25 आउँछ यो भनेको 5 को स्क्वायर हो स्क्वायर र यो रूट काटिन्छ यो गर्दा b को भ्यालु 5 आउँछ ल यो आइ सकेपछि अब हामीलाई के निकाल भनेको छ भन्दा खेरि 3 cos a माइनस 2 10 a को भ्यालु निकाल भनेको छ ल भाई बहिनीहरु हेरौमै त 3 cos a भनेको हामीलाई के थाहा छ भन्दा खेरि b / h हो भन्ने थाहा छ माइनस 2 into 10 a भनेको p divided by b हो यो कुरा हामीले जान्न पर्ने हुन्छ एकदम सजिलो छ भाई बहिनीहरु नातिगन हेर्नु होला यसलाई ल एकदम सजिलो छ ल हेरौमै त cos a भनेको b / h हो र 3 into b भनेको हामीसँग कति छ बेस 5 छ डिवाइड बाइ h भनेको हामीसँग 13 छ हो ल माइनस 2 into p भनेको हामीसँग कति छ भन्दाखेरि र p भनेको हाम्रो कति छ त भ्यालु भन्दाखेरि 12 छ 2 into 12 divided by b भनेको 5 छ र 3 यो into हो डट लेखेको 3 into 5 गर्दा 15 divided by 13 minus 2 into 12 गर्दा 12 2 जा 24 divided by 5 ल भाइ बहिनीहरु अब एलसीएम लिउँ है त 13 into 5 गरौँ यसमा 15 into 5 minus 24 into 13 एकदम सजिलो छ भाइ बहिनीहरु एलसीएम लिन त तपाईहरुले सिकिसक्नु भएको होला एलसीएम कसरी लिने तपाईहरुलाई म सिकाउँछु फेरि एकदम सजिलो छ ल यसमा 13 छ यसमा 15 छ दुईटै कमन छैनन् त्यो गर्दा सुरुमा 13 र 5 लाई मल्टिप्लाई गर्ने र 15 माथि जस्ताको तस्तै छ त्यसमा कुन टर्म छैन त यसमा 5 भन्ने टर्म छैन यसलाई हेर्दा खेरि 5 भन्ने टर्म छैन त्यसैगरी यो गर्ने माइनस 24 जस्ताको तस्तै इन्टु यसमा 13 भन्ने टर्म छैन यसलाई हेर्दा खेरि हो यसरी एलसीएम लिने ल अब 15 into 5 गर्दा 75 minus 24 into 13 गर्ने हो भने 3 1 2 आउँछ divide by 13 into 5 गर्दा 65 र 75 minus 3 1 2 गर्दा खेरि minus 2 3 7 divide by 65 आउँछ र यो नै हाम्रो फाइनल आन्सर हो ल भाइ बहिनीहरु एकदम सजिलो छ यसमा गाह्रो केही पनि छैन एकदम सजिलो तरिकाले यसलाई तपाईहरुले गर्न सक्नुहुन्छ एकदमै सजिलो छ नातिगन गर्नु होला र त्यसैगरी अब हामीसँग अर्को लास्ट क्वेशन छ यो एक्सरसाइजको 5.2 ए को र त्यो पनि हामी यसमै गर्ने छौं र मैले क्वेशन लेखे र 9 नम्बरमा पनि तीनवटा क्वेशन छ ए मा इफ 1 minus 2 sin theta बराबर 0 छ भने अब चाहिँ प्रूफ गर्ने क्वेशन छ प्रूफ दैट 3 sin theta minus 4 sin cube theta भनेको 1 प्रूफ गर्न पर्ने छ र त्यसैगरी b मा इफ sin a plus 4 divided by sin a बराबर 6 छ भने प्रूफ दैट 2 10 a upon 1 minus 10 square a
बराबर माइनस 24 डिवाइड बाई 7 र सी नम्बरमा अर्को क्वेशन छ इफ साइन थीटा बराबर ए माइनस 1 डिवाइड बाई ए प्लस 1 छ भने प्रूफ दैट टेन थीटा भनेको ए माइनस 1 बाई 2 रूट ए प्रूफ गर्नु पर्ने छ ल एकदम सजिलो हुन्छ यस्तो प्रूफ वाला क्वेशन किनभने यसमा आन्सर बिग्रेला कि भन्ने टेन्सन हुँदैन र हामीले ठ्याक्कै यसमा आन्सर पनि थाहा हुने हुनाले यसलाई सल्भ गर्ने टेक्निक मात्र जानियो भने एकदम सजिलो तरिकाले यसलाई गर्न सक्छौँ भाइ बहिनीहरू ल मैले अब ए नम्बरबाट सो यसको सोल्युसन गर्न थालेँ एकदम सजिलो छ यसलाई हेर्नु होला एकदम बुझिने खालको छ एकदम सजिलो पनि छ र हामीलाई सुरुमा ए नम्बरमा के दिएछ भन्दाखेरि गिभन कुरा भनेको दिएको कुरा भनेको 1 माइनस 2 साइन थीटा बराबर 0 दिएको छ र अब यसलाई मैले 1 इजिकल्स टु 2 साइन थीटा लेख्न मिल्छ एकदम मजाले मिल्छ र यो केही पनि गरेको छैन यो नेगेटिभ क्वान्टिटी थियो यता जिरोसँग जाँदाखेरि पोजिटिभ हुन्छ र 2 साइन थीटा भनेको हामीलाई 1 हुन्छ भन्ने कुरा थाहा छ यही लाइनलाई लेखेको मिलाएर केही गाह्रो छैन अर साइन थीटा भनेको 1/2 भ्यालु आयो ल अब यही साइन थीटाको भ्यालु नै हामीलाई प्रुफ गर्ने ठाउँमा राख्यौँ भने हामीले सजिलै यसलाई प्रुफ गर्न सक्छौँ अब के प्रुफ गर्नुपर्ने छ हेरौँ है त 3 साइन थीटा माइनस 4 साइन क्यूब थीटा बराबर 1 प्रुफ गर्नुपर्ने छ ल अब मैले प्रुफ गर्दा जहिले पनि एलएचएस लेख्ने एलएचएसबाट आरएचएस निकाल्ने अथवा आरएचएसबाट एलएचएस पनि निकाल्न सकिन्छ त्यो कन्डिसन अनुसार हामीले गर्न सक्छौँ ल एलएचएस भनेको लेफ्ट ह्यान्ड साइडमा कति छ हाम्रो भ्यालु 3 साइन थीटा माइनस 4 साइन क्यूब थीटा यो भ्यालु छ हेरौँ है त एलएचएसमा 3 साइन थीटा माइनस 4 साइन क्यूब थीटा ल 3 साइन थीटाको भ्यालु कति छ हामीसँग इन्टु 1/2 माइनस 4 इन्टु साइन क्यूब थीटा भनेको 1/2 को पावर क्यूब ल 3 इन्टु 1 गर्दा 3 डिवाइड बाई 2 माइनस 4 इन्टु 1 डिवाइड बाई 1 को क्यूब भनेको 1 नै हुन्छ 2 को क्यूब भनेको 8 हुन्छ ल भाइ बहिनीहरू 4 1 जा 4 4 2 जा 8 यसै गरी 3 डिवाइड बाई 2 माइनस 1 डिवाइड बाई 2 यो गर्दाखेरि 3 माइनस 1 भनेको 2 डिवाइड बाई 2 चाहिँ हाम्रो एलसिएम आयो 2 डिवाइड बाई 2 भनेको चाहिँ यसको भ्यालु 1 आउँछ ल आरएचएसमा के छ हाम्रो ल्याउनु पर्ने 1 छ कि छैन त ल आयो कि आएन यो भनेको आरएचएस ल एलएचएसमा जुन भ्यालु थियो त्यो हामीले आरएचएसमा निकाल्यौँ हेन्स प्रुफ भनेर यसरी लेख्छौँ एलएचएसमा एलएचएसबाट गर्दै गएर हामीले आरएचएसको भ्यालु यसरी निकाल्छौँ एकदम सजिलो छ यो प्रुफ गर्न ल भाइ बहिनीहरू हामीले ए नम्बरको प्रुफ सकायौँ अब बी नम्बरमा जाउँ है त बी नम्बरमा के छ क्वेसन हेरौँ है साइन ए प्लस 4 डिवाइड बाई साइन ए इज इक्वल्स टु 6 हुँदाखेरि 210 ए अपन 1 माइनस 10 स्क्वायर एको भ्यालु माइनस 24 डिवाइड बाई 7 निकाल्नु पर्ने रहेछ ल एकदम सजिलो छ भाइ बहिनीहरू ल सुरुमा मैले दिएको कुराहरूलाई लेख्छु हामीलाई के दिएको छ साइन ए प्लस 4 डिवाइड बाई साइन ए भनेको 6 दिएको छ ल अब यसलाई मैले सल्भ गर्दै लगेँ अर साइन ए प्लस 4 इजिकल्स टु अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि 1 इन्टु साइन ए प्लस 4
साइन ए प्लस फोर नहीं भो अनि सिक्स इंटू साइन ए सिक्स साइन ए भयो ल भाई बहनी हेरौँ है त अब मैं यो टर्मलाई मिलाएर लेखेँ सिक्स साइन ए लाई अगाडि लेखेँ र यो भागलाई पछाडि लेखेँ साइन ए प्लस फोर लेखेँ यो हामीले मजाले लेख्न सक्छौँ एउटै कुरा हो अर सिक्स साइन ए माइनस साइन ए बराबर फोर छ र सिक्स साइन ए माइनस साइन ए भनेको फाइभ साइन ए र छवटा साइन एबाट एउटा साइन ए घटाउँदाखेरि पाँचवटा साइन ए आयो इज इक्वल्स टू फोर जस्ताको जस्तै छ अर साइन ए को मात्र भ्यालु निकाल्दाखेरि साइन ए भनेको फोर डिभाइड बाई फाइभ हुन्छ ल साइन ए को भ्यालु आयो र साइन ए भनेको हामीलाई के थाहा छ भन्दाखेरि पी डिभाइड बाई एच हो पर्पेन्डिकुलर डिभाइड बाई हाइपोटेन्युस हो यो भनेको फोर बाई फाइभ आयो ल भाइ बहिनीहरू हामीलाई अब यसबाट के थाहा हुन्छ भन्दाखेरि पीको भ्यालु फोर र एचको भ्यालु फाइभ भन्ने थाहा भयो र हामीलाई बीको भ्यालु थाहा छैन र बीको भ्यालु अब हामी पाइथागोरस थ्योरमबाट फेरि निकाल्छौँ नाउ युजिङ पाइथागोरस थ्योरम पाइथागोरस थ्योरम युज गर्दाखेरि बी भनेको अन्डर रुट एच स्क्वायर माइनस पी स्क्वायर गर्न मिल्छ र एचको भ्यालु हाम्रो कति छ भन्दाखेरि फाइभको स्क्वायर माइनस पीको भ्यालु फोरको स्क्वायर यो गर्दाखेरि फाइभको स्क्वायर भनेको ट्वेन्टी फाइभ माइनस फोरको स्क्वायर भनेको सिक्सटिन यो गर्दा अन्डर रुट नाइन यो यसको भ्यालु भनेको थ्रीको स्क्वायर हुन्छ नाइन भनेको र यो स्क्वायर र रुट क्यान्सल हुन्छ त्यो गर्दा बीको भ्यालु थ्री आयो ल यो आइसकेपछि अब हाम्रो एलएचएसमा के भ्यालु छ के निकाल्नु पर्ने छ हेरौँ है त टू टेन ए अपन वान माइनस टेन स्क्वायर ए बराबर माइनस ट्वेन्टी फोर बाई सेभेन निकाल्नु पर्ने छ ल अब एलएचएस लिउँ है त मैले ल एलएचएसमा के छ भन्दाखेरि टू टेन ए अपन वान माइनस टेन स्क्वायर ए निकाल्नु पर्ने रहेछ ल टू इन्टु टेन ए भनेको पी बाई बी हो र वान माइनस टेन स्क्वायर ए भनेको पी बाई बीको स्क्वायर गर्ने रहेछ एकदम सजिलो छ भाइ बहिनीहरू नातिकन हेर्नुहोला र गर्नुहोला टू इन्टु पी भनेको हामीसँग कति छ भन्दाखेरि फोर छ फोर डिभाइड बाई फाइभ हाम्रो फोर डिभाइड बाई बी भनेको थ्री छ फोर डिभाइड बाई हामीले बी थ्री निकालेको छौँ डिभाइड बाई वान माइनस पी बाई बी भनेको फेरि पी भनेको हामीसँग फोर नै छ फोर डिभाइड बाई थ्रीको स्क्वायर गर्ने ल टू इन्टु फोर गर्दा एट डिभाइड बाई थ्री डिभाइड बाई वान माइनस फोरको स्क्वायर भनेको सिक्सटिन डिभाइड बाई थ्रीको स्क्वायर भनेको नाइन यो गर्दा एट बाई थ्री अपन नाइन माइनस सिक्सटिन डिभाइड बाई नाइन यो एलसिएम लिएको एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू र एट डिभाइड बाई थ्री अपन एट डिभाइड बाई थ्री डिभाइड बाई नाइन माइनस सिक्सटिन अब यो भ्यालु भनेको माइनस सेभेन हो डिभाइड बाई नाइन जस्ताको तस्तै छ ल अब यसलाई यसरी लेख्न सकिन्छ एट डिभाइड बाई थ्री इन्टु
यो उल्टेर सबैभन्दा माथि जान्छ डिवाइड बाई माइनस सेभेन जस्ताको तस्तै तल रहन्छ र थ्री थ्री जा नाइन अनि एट इन्टु थ्री हुन्छ एट थ्री जा ट्वेन्टी फोर डिवाइड बाई माइनस सेभेन ल यो नै हामीलाई आरएचएस आरएचएसमा निकाल्नु पर्ने कुरा हो कि होइन हेरौँ है त भाइ बहिनीहरू ल माइनस ट्वेन्टी फोर डिवाइड बाई सेभेन छ यो निकाल्नु पर्ने यो हामीले निकालिसकेका छौँ ल यो नै हाम्रो आरएचएस हो ल एलएचएस बराबर आरएचएस हामीले निकाल्यौँ ल यसैलाई प्रुफ भनेर यसरी लेख्छौँ ल अब फाइनल्ली हामीसँग सी नम्बरको क्वेसन छ सी नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि साइन थिटा भनेको ए माइनस वान डिवाइड बाई ए प्लस वान दिएको छ र के प्रुभ गर्नु पऱ्यो भन्दाखेरि टेन थिटा बराबर ए माइनस वान बाई टू रुट ए यो चाहिँ प्रुभ गर्नुपर्ने छ ल सुरुमा दिएकै कुराहरूबाट लेखौँ हामीलाई दिएको कुरा भनेको साइन थिटा बराबर ए माइनस वान डिवाइड बाई ए प्लस वान छ र साइन थिटालाई हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि पी डिवाइड बाई एच पनि लेख्न सक्छौँ र यो भनेको जस्ताको तस्तै छ ल भाइ बहिनीहरू अब पीको भ्यालु कति रहेछ त भन्दाखेरि ए माइनस वान रहेछ र एचको भ्यालु कति रहेछ ए प्लस वान रहेछ ल अब हामीसँग केको भ्यालु छैन भन्दाखेरि बीको भ्यालु छैन बीको भ्यालु कसरी निकाल्ने भन्दाखेरि अन्डर रुट एच स्क्वायर माइनस बी स्क्वायर गर्ने युजिङ केबाट पाइथागोरस थ्योरम पाइथागोरस थ्योरम अथवा फर्मुलाबाट ल हेर्नुहोस् है त अब एचको भ्यालु कति छ हामीसँग भन्दाखेरि ए प्लस वानको स्क्वायर माइनस पीको भ्यालु ए माइनस वानको स्क्वायर एकदम सजिलो छ अलिकति त लामो मात्र हो यो निकाल्न भाइ बहिनीहरू नातिकन गर्नुहोला हेर्नुहोला ए प्लस वानको स्क्वायर अब यहाँ हेरौँ है त भाइ बहिनीहरू ए प्लस वानको स्क्वायर भनेको हामीले फर्मुला पढेका छौँ नि कम्पलसरी म्याथमा ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर हो यही फर्ममा अहिले हाम्रो ए प्लस बीको स्क्वायरको ठाउँमा ए प्लस वानको स्क्वायर आएको छ बी भनेको वान आएको छ भने अब यसलाई स्क्वायरको फर्ममा खोल्दाखेरि होल स्क्वायर खोल्दाखेरि ए स्क्वायर प्लस टू इन्टु ए इन्टु बी भनेको वान प्लस वानको स्क्वायर भनेको यसरी लेख्न सक्छौँ बी स्क्वायरको रूपमा यो एउटा भयो माइनस अब फेरि हाम्रो के छ भन्दाखेरि ए माइनस बीको होल स्क्वायरको फर्मुला छ फेरि खोल्नुपर्ने र यसलाई मैले यत्तिकै राखेँ अर्को स्टेपमा खोल्छु र यसरी ए स्क्वायर प्लस टू इन्टु ए इन्टु वान गर्दा टू ए प्लस वानको स्क्वायर गर्दा वान माइनस अब ए माइनस बीको होल स्क्वायरको फर्मुला के हुन्छ भन्दाखेरि ए स्क्वायर माइनस टू इन्टु ए इन्टु वान प्लस वानको स्क्वायर ल भाइ बहिनीहरू एकदम सजिलो छ गाह्रो केही पनि छैन ए स्क्वायर प्लस टू ए प्लस वान जस्ताको तस्तै माइनस ले अब ब्राकेट खोलो माइनस इन्टु प्लस माइनस ए स्क्वायर माइनस इन्टु माइनस गर्दाखेरि प्लस टु ए माइनस इन्टु प्लस गर्दा माइनस वानको स्क्वायर भनेको वान नै छ ल अब यो र यो प्लस र माइनस क्यान्सल भयो भाइ बहिनीहरू प्लस वान र माइनस वान पनि क्यान्सल भयो यो गर्दा कति रह्यो त भन्दाखेरि टु ए प्लस टु ए ब्राकेटभित्र रह्यो यो गर्दा यसको भ्यालु फोर ए रह्यो र
टू स्क्वायर भनेको फोर लेख्न मिल्छ र ए जस्ताको तस्तै छ र स्क्वायर र रुट काटिँदाखेरि टू बाहिर आउँछ र ए यसरी रुटभित्र रहन्छ ल अब यति आइसकेपछि अब हाम्रो प्रुफ गर्नुपर्ने कुरा भनेको एलएचएसमा के छ भन्दाखेरि टेन ए प्रुफ गर्नुपर्ने छ र यो हामीले बीको भ्यालु निकालेको हौ बीको भ्यालु टू रुट ए आउँछ एकदम सजिलो छ ल एलएचएस भनेको टेन ए भनेको पी बाई बी हो र पीको भ्यालु हामीसँग कति छ भन्दाखेरि ए माइनस वान छ ए माइनस वान डिवाइड बाई बीको भ्यालु भनेको टू रुट ए छ ल यो नै हाम्रो आरएचएस हो यति नै हामीले निकाल्नु पर्ने छ एकदम सजिलो छ भाइ बहिनीहरू मेन हामीले जान्नै पर्ने स्टेप भनेको यो बी निकाल्न जान्नु पर्यो बी निकाल्न केही गाह्रो छैन यसरी पाइथागोरस थ्योरम युज गर्ने हो पाइथागोरस थ्योरम युज गरिसकेपछि यसरी स्क्वायरको फर्ममा आएको हुनाले यसलाई स्क्वायरलाई खोल्दै लाने हो यसरी स्क्वायर खोलेर फाइनल्ली यो फर्ममा बीको भ्यालु आउँछ र यो बीको भ्यालु आउने बित्तिकै टेन ए भनेको पी बाई बी गर्ने हो र यसको भ्यालु फाइनल्ली यसरी निकाल्न सक्छौँ जुन चाहिँ हाम्रो आरएचएस हो ल एकदम सजिलो छ भाइ बहिनीहरू नआत्तिकन यसलाई प्र्याक्टिस गर्नु होला यो भिडियो हेरिसकेपछि यसलाई कपीमा दुई तिनपल्ट प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो तरिकाले तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ एकदम सजिलो छ भाइ बहिनीहरू ल यसरी हामीले नाइन नम्बरको सीको सबै प्रब्लमहरू गऱ्यौँ र यो गरिसकेपछि यो 5.2 एको सबै एक्सर्साइजहरू सकिसकेको छ र अब हामी अर्को भिडियोमा 5.2 को बीको कन्सेप्ट र त्यसका इक्जाम्पलहरू गर्नेछौँ योभन्दा पछिको भिडियोहरूमा त्यसलाई पनि हेर्नु होला एकदम सजिलो नै छ ट्रिगोनोमेट्रिक पढ्नलाई ल यति भन्दै यो भिडियो यहीँ स्टप गर्छु थ्याङ्क यू भाइ बहिनीहरू